साथीहरू नमस्कार है। हामीलाई त तिहार लाग्यो हेर्नुहोस् न। दाजुभाइ पनि धेरै हुनुहुन्छ, भाउजू बुहारी सहित गरेर 14-15 जना हुनुहुन्छ। यो मेरो ठुल दिदी हो। ठुल दिदीले यहाँ यो सुजी हाल्दै हुनुहुन्छ। यहाँ अब यो चाहिँ खजुरी बनाउने रे, दिदीले खजुरी बनाउनुहुन्छ अरे। रोटी चाहिँ पर्सि गोरु तिहारको दिन पकाउने हो। यो खजुरी सबै थोक राख्नु ल, के राख्नुहुन्छ। सुजी राख्दै हुनुहुन्छ। यो गहुँको पिठो है साथीहरू, यो गहुँको पिठो। अब यी सुजी राख्नुभयो 1 किलो। यसरी राख्नुपर्ने छ सुजी, हेर्नुहोस् है। ल हेर्नुहोस्, यसरी सुजी राख्ने। हेर्नु त हजुरहरूलाई नि सिक्नु छ भने यहाँ हेर्दै जानुहोस् है, बनाउनु छ भने हेर्दै जानुहोस्। ल हेर्नुहोस्, कति 3 प्याकेट राख्ने सुजी? 4 प्याकेट। 4 प्याकेटमा 1 किलो हुन्छ, 2 किलो हुन्छ है साथीहरू। ल 2 किलो सुजी, 5 किलो गहुँको पिठोमा 2 किलो सुजी। त्यो पछि अब के राख्दै हुनुहुन्छ हेर्नु है। फेरि यो मैदाको पिठो पनि चाहिने रहेछ। ल हेर्नु, सुप चाहिँ मार्न पर्छ अरे। यहाँ एकजना साथी हुनुहुन्छ होइन, साथीले उहाँ सिकाउँदै हुनुहुन्छ। सुप माडेर राख्नुपर्छ अरे, ठुलो सुप। यी पानमा हालेर खाने सुप हो यो चाहिँ। हेर्नुहोस् यहाँ यसरी सुप राखियो। अब यो धुलो पनि राख्ने होला नि। यो मरिचको धुलो यहाँ हेर्नुहोस् है साथीहरू, मरिचको धुलो घप्पै हालेँ। लङ सुकमेलको धुलो यो हेर्नु, यो धुलो पनि परो। अब त्यो त्यहाँ राख्दै हुनुहुन्छ, यसरी बनाउने हो हेर्नुहोस् होइन। यी मार्दै राख्नुपर्ने छ सुप चाहिँ। यो चाहिँ खजुरी भन्छौँ है, मधेसतिर बनाउँछन् नि धेरै। ल त्यो नरिवलको धुलो हेर्नुहोस्, नरिवल काटेर सुकाएर मसिनो बनाएर यसरी राख्नुपर्ने छ। मरिच के अरे नरिवल हेर्नुहोस्, सिक्दै जानुहोस्, हेर्दै जानुहोस् है साथीहरू। ल यो सोडा हो, हल्का यसो कमलो हुनु पर्यो नि। यो सोडा राखेपछि चाहिँ कमलो हुन्छ अरे साथीहरू। त्यो काजु किसमिस मधिसे बदाम त्यसलाई मिक्स गरेर पिस्नु भयो, धुलो बनाएर ऊ राख्दै हुनुहुन्छ मेरो दिदीले। मेरो 6 जना दाजुभाइ दिदीबहिनीमा सबभन्दा जेठी दिदी हेर्नुहोस्। मभन्दा नि भर्खरकी हुनुहुन्छ नि, म त झनै बुढी देख्छु। त्यहाँ हेर्नुहोस्, नरिवल अझै पुगेन भनेर राख्दै हुनुहुन्छ। अब त्यो चिनी, उहाँ हेर्नुहोस्, चिनीलाई पनि पिस्न पर्ने मिक्सरमा हालेर पिसेको धुलो है साथीहरू। हेर्नुहोस् यसरी छरेर राख्न पर्ने छ। हेर्नु, चिनी त त्यति चाहिन्छ होला। ल त्यति चिनी चाहिने रहेछ। मैदाको पिठो राख्नुभयो, सबै सामानहरू राखिसक्नुभयो। अब यहाँ यो चिनी पखालेर घिउ राख्नुहोस्। अझै अब थोरै भयो भनेर 5 किलो पिठोमा थोरै भयो भनेर फेरि थप्दै हुनुहुन्छ। मन चाहिँ साह्रै ठुलो भएको हुनुहुन्छ क्या मेरो दिदी। ल हेर्नु, धेरै परिवार छौँ, पुग्दैन, 2-4वटा खान परिहाल्छ भन्नुहुन्छ। हो दिदी? हो नि, मेरो साथीहरूलाई पनि दिनुहुन्छ परिवार। ल हेर्नुहोस् न, त्यसरी मिक्स गर्दै हुनुहुन्छ है। हेर्नुहोस्, अब यो माथि राखिन्छ। के राख्ने अब दिदी? अब घिउ राख्ने। अब घिउ राखेर चाहिँ अनि मजाले मसाज गर्ने, त्यो पिठोलाई मसाज। त्यस्तै गरी मेरो गाला मसाज गर्दैदेखि कति चाउरी फुक्थ्यो होला होइन साथीहरू। अब दिदीले त्यो पिठोलाई मसाज गर्दै हुनुहुन्छ है। ल 69 वर्ष हुनुभयो मेरो दिदी। 69 वर्ष भए पनि जोस र जाँगर कति छ। ल हेर्नु, यो त्योहारको लागि खुसी बनाउनलाई, दाजुभाइ भाउजूबारी खुसी बनाउनलाई यति धेरै सामान जुटाएर
अघि पत्रेको लागि पनि फेरि पत्रे बनाउने रे, मैदाको मात्रै पत्रे बन्छ अरे। त्यो मैदाको पिठो नि मुछेर राखिसक्नुभयो मेरो दिदीले। अब घिउ राख्नुहुन्छ है त्यहाँ सब मिक्स गर्दै हुनुहुन्छ। अब त्यहाँ घिउ राख्नुहुन्छ। भिडियो लामो भयो भनेर नतर्सिनुहोस् है, बरु थोरै समयमा मेरो भिडियो ट्याक्क खोलेर तपाईँहरूले आधी घन्टाको समय आफ्नो काम गर्दै त्यो भिडियो। नानी एउटा सानो डाडु छ हेर त, के पिठो बिच्नु तल नानी डाडु छ त्यहाँ, मैले अघि त्यो घिउ हालेको भाँडामा, यो तता भाँडामा। चिनीको धुलो हो त्यो, फेरि थप्दै हुनुहुन्छ चिनीको धुलो पुग्दैन भनेर। मिक्सरमा पिस्ने हो धुलो। हेर्नुहोस् कति जाँगर लागेको बुढी मान्छेलाई, हेर्नु त 69 वर्षको मान्छेलाई जाँगर होइन त गाइजहरू। ल हेर्नुहोस् सबै गर्दै हुनुहुन्छ। मेरो गर्न पर्यो भने आफ्नो यत्रो सन्तान छन्, दाजुभाइ धेरै छन्। अर्को डाडु थियो घिउ, दाजुभाइ धेरै हुनुहुन्छ भन्दै हुनुहुन्छ होइन। बुढी मान्छे घिउ हेर्नुहोस् है गाइजहरू कति राख्न पर्ने छ। ल हेर्नुहोस् उहाँ हेर्नु घिउ। अब उता सिकाउने मान्छेले चाहिँ कति राख्न पर्ने ऊ भयो भन्दै हुनुहुन्छ। सिकाउने मान्छे चाहिँ अर्थकै काम गरिराख्नु भएछ। ल हेर्नुहोस् अब मिक्स 3 डाडु घिउ राखेर अब त्यसलाई मोली खान अनिखेरि बनाउनुहुन्छ मेरो दिदीले। उता अनारसाको चामल उहाँ यहाँ सुकाइराखेको छ अनारसाको चामल। लु यता मेरो भिनाजु हुनुहुन्छ फेरि। त्यहाँ यो कुरो राख है, मेरो सालाहरू रिसाउनु होला भनेर भिनाजुले फेरि यहाँ फरमाइस गर्दै हुनुहुन्छ। मेरो भिनाजु ज्योतिष पनि हो है साथीहरू। एउटा चिना हेरेको ठ्याक्कै 500, चिनेकालाई 500, नचिनेकालाई 1000 रुपियाँ। 1 नम्बर चिना बनाइदिनुहुन्छ। हेरेको मात्रै। अन्तर्राष्ट्रियको चिना बन्छ अरे। कस्तो बन्छ अरे? अन्तर्राष्ट्रिय स्तर भनेको अन्तर्राष्ट्रिय स्तरको चिना बन्छ अरे है साथीहरू। हेर्नुहोस् यहाँ कम्प्युटर ज्योतिष मेरो भिनाजु। शास्त्री पढेको अब त्यो त पढेकाले भन्ने त मैले भन्ने हो र भने साथीहरू। जसले पढेको छ आफ्नो कला देखाउने। ज्योतिष पढेको छु मैले, म यसो गर्छु, यस्तोरी बनाउँछु भनेर आफूले पो भन्ने त। अरूले भनेर हुन्छ? उहाँहरू त्यो चाहिँ अनारसाको चामल हिजोदेखि बिहानदेखि भिजाएको भर्खर तारेर अनि त्यहाँ दिदीले फेरि फिजाउनु भएछ। त्यो अनारसा चाहिँ भोलि बनाउने रे। आज चाहिँ म यहाँ यसो दिदीको घरमा साथी लाग्न मात्रै के गर्ने भनेर हेर्न मात्रै आएको। म त कहाँ बनाउँछु र, म बनाउँदिनँ नि। सबै मेरो दिदी जाँगरीले हुनुहुन्छ। 70 वर्ष पुग्न लाग्नुभयो जाँगर गरेर। ल हेर्नुहोस् यहाँ यस्तो हो नि जाँगर भनेको। ल अब भयो साथीहरू। ल राम्रोसित भिडियो हेरिदिनुहोस् है मेरो। नमस्ते छ सब।